नमस्कार। कार्यक्रम अलग धारमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। आज हामी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई टेलिभिजन पत्र लिएर यहाँहरूको स्क्रिनमा आएका छौँ दर्शकवृन्द। टेलिभिजन पत्र यहाँहरूको टेलिभिजनको स्क्रिनमा। त लागौँ आजको प्रस्तुतितर्फ। भारतीय प्रधानमन्त्रीलाई टेलिभिजन पत्र। अगर आप चैन से न सोए हो तो हिंदुस्तान चैन से नहीं सो सकता है। नेपाल का कोई मेरा भाई भूखा हो तो भारत कैसे आनंद ले सकता है। हिमालयको देशबाट प्रश्न। कहिले कहिले हाम्रा भावनाहरूमा ठेस लाग्ने गरेको छ। हामीले नाकाबन्दी बेहोर्नु पर्ने के गल्ती गर्यौं। अब आजको प्रस्तुति दर्शकवृन्द। एक युगमा एक दिन एक पटक आउँछ भन्ने चर्चित आख्यानलाई साकार पार्दै संविधान सभाबाट संविधान जारी भयो दर्शकवृन्द। जनप्रतिनिधिको हातबाट पहिलो पटक जारी भएको संविधान, भारी मतले संविधान जारी भएपछि नेपाली जनता हर्षित मात्र भएनन् दर्शकवृन्द। अब देशले आर्थिक समुन्नतिको बाटो लिन्छ भन्ने आकलनमा जुटे हामी नेपालीहरू, जुटेम हामी। तर भइदियो ठिक उल्टो दर्शकवृन्द। महाभूकम्पले थिलो थिलो बनेको नेपाली समाजको आर्थिक मेरुदण्ड भाँचिने गरी भारतले नाकाबन्दी गरिदियो। जम्मा जम्मी मधेसलाई ढाल बनाएर सिङ्गो नेपालीलाई दुःख र कष्ट सहन बाध्य पारिदियो छिमेकबाट। भारतीय भूमिको रक्षा गर्ने रिकुटे नेपालीले नै आमाको दुःखलाई ठुलो ठुलो हेर्नु पर्यो दर्शकवृन्द। यहाँ चुलो बलेन, विद्यार्थीले पढ्न पाएनन् दर्शकवृन्द, अस्पतालमा औषधि पाइएन, व्यापार व्यवसाय पनि चौपटै भयो। यो घटनाले आम नेपालीको मनमा बसेका भारतीय नरेन्द्र मोदीप्रतिको दृष्टिकोण नै बदलियो दर्शकवृन्द। छिटो संविधान जारी गर, त्यसमा भारतले सार्वभौम नेपालको निर्णयमा ठोस पुग्ने काम गर्दैन भन्ने मोदी बाणी नै रोकिने गरी भएको नाकाबन्दी सायद नेपाल भारत मित्रताको सबैभन्दा कुरूप अभ्यास थियो त्यो। अनि ऋषिमनको कुरा मुखमा राम राम, बगलीमा छुरा जस्तै पो भयो दर्शकवृन्द। बाँकी अलग धारको यो रिपोर्टमा। सम्माननीय नरेन्द्र मोदीज्यू, प्रधानमन्त्री गणतन्त्र भारत, आज हामी तपाईलाई नेपाली जनताको तर्फबाट यो टेलिभिजन पत्र प्रस्तुत गर्दैछौँ। यो पत्र प्रत्यक्ष हेर्न नपाए पनि दूतहरू मार्फत हाम्रो भावना तपाईका कानसम्म पुग्ने अपेक्षा राखेका छौँ। तपाईँ भारतको 15औं निर्वाचित प्रधानमन्त्रीको रूपमा कार्यरत हुनुहुन्छ। प्रधानमन्त्रीको कुर्सीमा आसीन भएपछि आराध्य देव पशुपतिनाथको देश नेपाललाई उदार मनले हेर्न थाल्नु भएको थियो। नेपालीले पनि एउटा शिवभक्त पाएको अनुभूति गर्दै तपाईँलाई आत्मीय ठानिरहेका थिए। तपाईँ र हाम्रा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको पहलमा नेपाल भारत बीच लामो समयदेखि अवरुद्ध जलविद्युत विकास र जलविद्युत व्यापार सम्झौता गरेर दुई देशबीचको सम्बन्धलाई नयाँ उचाइमा लान खोज्नुभयो। करिब 17 वर्षदेखि भारतका प्रधानमन्त्रीले नेपालको भ्रमण नगरिरहेको बेला तपाईँले भारतीय कर्मचारी तन्त्र र खुफिया एजेन्सीको घेराबन्दी छिचोल्दै छिटो छिटो नेपालको भ्रमण गर्नुभयो। त्यो पनि एक पटक होइन, दुई पटक। सम्माननीय मोदीज्यू, ती दुईवटा भ्रमणका क्रममा तपाईँले नेपालप्रति देखाउनु भएको अद्भुत सम्मान र भावनाले हरेक नेपालीको हृदयमा तपाईँको बास भएको थियो। तपाईँप्रतिको यो सम्मान र सद्भावना त्यसै जाएको थिएन। त्यसका अनेक कारणहरू थिए। तपाईँले जब नाकाबन्दीको हतियार तेर्स्याएर नेपाली जनतालाई दुःख दिन थाल्नुभयो, नेपाली मनमा तपाईँ सम्मान र आदरको पात्र रहिरहनु सक्नु भएन। सडकमा तपाईँका पुतला दहन हुन थाल्यो। तपाईँको कथनी र करनीमा देखिएको भिन्नताको प्रतिफल हो यो। हिंदुस्तान ने वो कोई लड़ाई जीती नहीं है जिस जीत के साथ किसी नेपाली का रक्त न बहा हो।
किसी नेपाली ने शहादत न मोली हो। भारत के स्वाभिमान के लिए, भारत की रक्षा के लिए नेपाल का बहादुर मरने मटने के लिए कभी पीछे नहीं रहा। भारत के लिए जीने मरने वाले उन बहादुर नेपालियों को मैं आज नमन करना चाहता हूं। कि कोई सेना का जवान ये कहे कि मैं मृत्यु से डरता नहीं हूं, तो मान लेना या तो वो झूठ बोल रहा है या तो वो गुरखा है। अगर गुरखा कहता है कि मैं मौत से नहीं डरता हूं, मतलब सच्चाई है। ये बात फील्ड मार्शल मानेकशॉ ने कही थी। ऐसी ये वीरों की भूमि है। भारतको सार्वभौमिकताको रक्षाका निम्ति रगत पसिना मात्र होइन, ज्यानै अर्पण गरेका नेपालीको सम्मान तपाईको ओठे भक्ति मात्र रहेछ। व्यवहारमा चाहिँ अरूले उकासेकै भरमा प्राकृतिक विपत्तिले मर्माहत भएका तिनै वीर गोर्खालीका आमा बुवालाई आहत हुने गरी भारतले नाकाबन्दी लगाइदियो। भूकम्पले खरबार विहीन भएर खुल्ला आकाश मुनि ठण्डीमा मुस्किलले ज्यान जोगाइरहेका लाला बालालाई तातो पानी तताएर खाने इन्धन समेत रोकियो। यिनीहरूको चुलो बलेन। तपाईँ कार्यकारी प्रमुख भएको देशले न्यूनतम मानवीय संवेदना समेत देखाएन। तिनै गोर्खाली घर परिवारको बिल्लीबाट भयो मोदीज्यू। सायद तपाईँको घरमा सहयोगीका रूपमा रहेका नेपालीलाई एक पटक सोध्नु भयो भने उनको घर परिवारले झेलेको दुःख कष्टको दर्दनाक कथा थाहा पाउनुहुनेछ। उसो त तपाईँ व्यापारिक घरानाबाट आउनुभएको व्यक्ति, त्यस हिसाबले नाकाबन्दीको बेला नेपाल भारतका व्यापारीले बेहोरेको घाटाको हिसाब किताब तपाईँले नै जान्ने विषय हो। सम्माननीय मोदीज्यू, तपाईँले विगतमा नेपालीको मन तान्न अनेक भाषण छाड्नुभयो। नेपाल और भारत के रिश्ते ऐसे हैं कि थोड़ी सी भी हवा इधर उधर हो जाए तो ठंड हमें भी लगती है। अगर सूरज यहां तप जाए तो गर्मी हमें भी लगती है। ऐसा अटूट नाता है। अगर आप चैन से न सोए हो तो हिंदुस्तान चैन से नहीं सो सकता है। नेपाल का कोई मेरा भाई भूखा हो तो भारत कैसे आनंद ले सकता है। तपाईको यो अभिव्यक्ति कुनै महान दार्शनिकको दर्शन भन्दा कम थिएन। तपाईले नेपाल भारतको ऐतिहासिक सम्बन्ध र एक अर्काको घनिष्ठतालाई यसरी जोडिदिनु भयो। तर व्यवहार ठीक उल्टो देखियो। नाकाबन्दीका कारण ग्यास नपाएर धेरै जनता भोकै समेत बसे। इन्धन अभावका कारण प्राय सबै विद्यालय र कलेजहरूको पठन पाठन ठप्प हुँदा भविष्यका कर्णधार समेत तपाईसँग खुसी बन्न सकेनन्। तर तपाईँ यी यस्ता जटिल समस्याप्रति संवेदनशील बन्न सक्नु भएन। सायद तपाईलाई कसैले गलत नीति लिन उक्साएकोले यो स्थिति आएको पो हो कि। सम्माननीय मोदीज्यू, तपाईले नेपालको शान्ति प्रक्रिया विश्वकै लागि प्रेरणादायी भएको तथ्य खुल्ला मनले स्वीकारेर पनि नेपालीको मन पकाल्नु भयो। शस्त्र के माध्यम से ही सुख प्राप्त करने का उनको मार्ग लगता है। विश्व के सामने नेपाल वो देश बनेगा जब संविधान लेकर के आएगा, वो दुनिया को विश्वास दिलाएगा कि शस्त्रों को छोड़ करके शास्त्र के सहारे भी जीवन को बदला जा सकता है। ये उम्दा काम आप करने वाले। हिंसा में विश्वास करने वाले दुनिया के गुटों को नेपाल का संदेश जाएगा कि बम बंदूक और पिस्तौल के माध्यम से भलाई नहीं होती है। संविधान की सीमा में लोकतांत्रिक प्रक्रियाओं के द्वारा इच्छित परिणामों को प्राप्त किया जा सकता है। और ऐसा उम्दा काम आपने शुरू किया है और उन लोगों ने उसमें हिस्सेदारी की है जिन्होंने कभी शस्त्र में भरोसा किया था, शस्त्र को छोड़ करके, युद्ध को छोड़ करके बुद्ध के मार्ग पर जाने का रास्ता अपनाया। हमारा काम आपके काम में दखल करने का नहीं है। भारत का तो काम आप जो संकल्प करें, आप जो दिशा चुने, उसमें आपको दिशा देना ये हमारा काम नहीं है। आपकी मंजिल को और ले जाना ये हमारा काम नहीं है।
नेपाल एक सार्वभौम राष्ट्र है। हो, यो एक छिमेकीको स्वच्छ हृदयको कामना थियो। तपाईँले संविधान बनाउन प्रेरित गर्दै भारतले सार्वभौम देश नेपालको यो यात्रामा कुनै हस्तक्षेप गर्दैन भन्नु भएको होइन र? तर व्यवहार चाहिँ ठिक किन उल्टो भयो? संविधान जारी हुने लाग्दा तत्काल जारी नगर्न दबाब दियो भारतले। जब नेपालीको बलबुत्तामा संविधान बन्यो तब नाकाबन्दीको तरबार तेर्स्याएर सार्वभौम नेपालको पारावहन सुविधा समेत निलम्बन गरियो। सम्माननीय मोदीज्यू, उसो त तपाईँ ऋषिमनको प्रवचन दिन पनि चुक्नु भएको थिएन नि? हर नेपाली को संविधान जब आए उसको उसना लगना चाहिए ये ऐसा गुलदस्ता है जिस गुलदस्ते में मेरे भी पुष्प की महक है। और ऋषि मन का मेरा तात्पर्य यही है, जो वर्तमान से मुक्ति की अनुभूति करता है और जो आने वाले कल को बहुत गहराई से देख सकता है, वही ऋषि मन होता है जो संविधान का निर्माण आने वाली पीढ़ियों के लिए करता है। हो, तपाईले भनेको ऋषिमन नेपालको संविधान सभाले देखाएकै हो। सार्वभौम सभाको 90% ध्वनि मतले संविधान पारित गरेकै हो। जब भारतको संविधान जम्मा जम्मी 60% जनप्रतिनिधिको सहमतिमा बनेको कुरा तपाईलाई पनि त थाहा छ। तर तपाईले नेपालको संविधान बनेकोमा चित्त दुखाएर मधेसलाई ढाल बनाएर सानो चित्त देखाउनु भयो र नाकाबन्दी लगाइदिनु भयो। हो दर्शकवृन्द, मोदीले जसरी हिन्दुस्तानका लागि गोर्खालीले पुर्याएको योगदान नेपाली भोको हुँदा भारतीय आनन्द मान्न नसक्ने, सार्वभौम राष्ट्र नेपालले गरेको काममा ठेस नपुर्याउने भाषण दिनुभयो। तर व्यवहारमा ठिक उल्टो भयो दर्शकवृन्द। यति मात्र होइन, मोदीजीले हित HIT हित अर्थात् हाइवेज, इन्फर्मेसन वेज अर्थात् ई-वेज र ट्रान्सवेजबाट नेपालको काया पलट गरिदिने भावना पनि देखाउनु भएको थियो। तर व्यवहार त ठिक उल्टो भइदियो दर्शकवृन्द। अर्थात् हित HIT हित त नेपालको जनजीवन, शिक्षा, स्वास्थ्य र समग्र आर्थिक समाजमा ठेस पुर्याउन प्रयोग गरेको शब्दबाणमा बदलियो। बाँकी यो रिपोर्टमा। सम्माननीय मोदीज्यू, गोर्खालीको योगदान नेपाल भारत बीचको हार्दिकता अनि ऋषि मन मात्र होइन, नेपाली जनतालाई तपाईले विकासको सपना पनि बाँड्नु भएको सम्झाउन चाहन्छौँ। मेरे मन में आया, मैंने कहा नेपाल को हिट करें। मुझे लगा मैं ऐसा शब्द प्रयोग करूंगा तो शायद आपको बुरा लग जाएगा। ये कौन होता है हिट करने वाला? लेकिन मैं जब हिट करने की बात करता हूं तब मेरे मन में 3 प्रमुख बातें हैं। HIT, एक हाईवेज, दूसरा आईवेज और तीसरा ट्रांसवेज। नेपाल को भारत ये जितनी जल्दी ये गिफ्ट दें, हाईवेज दें, आईवेज इंफॉर्मेशन वेज, पूरे विश्व के अंदर नेपाल पीछे रहना नहीं चाहिए। नेपाल भी डिजिटल बनना चाहिए। नेपाल विश्व के साथ जुड़ना चाहिए। हाईवेज चाहिए और ट्रांसवेज, ट्रांसमिशन लाइन्स। तपाईको यो बोलीले हरेक नेपालीको अनुहार उज्यालो भएको थियो। तपाईले सत्य बोलेको होला भनेर ताली पनि खानुभयो। संसददेखि सडकसम्म तपाईप्रति नेपालीले देखाएको अपार माया त्यसैको प्रतिफल थियो। हिटलाई तपाईले गरेको व्याख्याले विकासको सपना देखाएको थियो। तर HIT त नेपालको अर्थतन्त्र, जीवनयापन, शिक्षा, स्वास्थ्य आदि क्षेत्रमा प्रहारका लागि प्रयोग गरेको शब्दमा रूपान्तरित भयो। त्यति मात्र होइन, तपाईले बेलायत पुगेर गरेको नेपाल विरोधी कर्म नेपालीले राम्ररी सम्झेका छन्। भलै जापानका प्रधानमन्त्रीले भारत भ्रमण गर्दा तपाईले गरेको प्रयास असफल भयो। नेपाल र भारत बीचको सम्बन्धलाई हार्दिकतापूर्वक अगाडि बढाउन प्रधानमन्त्री मोदीको मात्र होइन, त्यही जिम्मेवारी बोकेर काठमाडौँमा रहेका भारतीय राजदूत
रञ्जित रेको भूमिका सकारात्मक देखिनु पर्ने हो, तर यी राजदूतको भूमिका समग्र नेपाल भारत सम्बन्ध केन्द्रित भएन। जम्मा जम्मी भारतले तराईवासीका निम्ति खटाएको राजदूतको रूपमा खुम्चियो। सम्माननीय मोदीज्यू, हुन सक्छ तपाईँ नाकाबन्दी मैले गरेको होइन, नेपालको आन्तरिक समस्याको उपज हो भनेर उम्कन सक्नुहोला, तर भारतीयले नै यो नाकाबन्दीको मूल दोषी तपाईँ नै हो भनेका छन्। Nepal needs 300,000 of liters of petrol, 450,000 liters of diesel, 200,000 of aviation fuel every day from India. There used to be 1,200 tankers going every day with cooking gas cylinders to Nepal. What is happening today? What are the problems? These crisis situations in any country create serious problems. And they have been able to solve all these problems. Our foreign policy, which is very strong and is built around a national consensus, and everybody admired the visit of our External Affairs Minister and our Prime Minister to Nepal, and the amount of support, that admiration that came from all major political leaders of Nepal after Prime Minister's statesman-like speech in Nepalese parliament. All those gains have been lost. Why? Our Prime Minister had a successful bilateral visit. And during that visit, he said in a statesman-like tone, Rishi man se Samvidhan ko banaiye. Later, sir, he visited Nepal again in the context of the SAARC summit. And in the bilateral leg of that meeting, once again, he set the right tone by saying, सहमति बनाइए पहाड़ियों में, मधेशियों में, माओवादियों में, सारे जनता में. It was good, sage, statesmanly advice. But my question, sir, is what happened subsequently and what was the follow-up? And I begin on this, sir, by what actually transpired during the devastating earthquake in Nepal in April 2014. Sir, India responded promptly. But somewhere in the sheer magnitude of our response, and I say this in the context of how India should handle its relationship with all its neighbors. We have a Madheshi delegation in Delhi just now. It consists of 4 members. 3 of them were defeated in the elections. The 4th stood in 2 constituencies and lost from 1. So who is representative of the views of the people of the Tarai? Should our interference in Nepal's affairs amount to telling the voters of the Tarai whom they should vote for? The children of Nepal are being told that they can't go to school because India is stopping them. The women of Nepal are being told that they cannot have food, fuel, medicines, vaccines for their children because India is stopping them. What are we achieving by this kind of behavior? However noble might be your intentions, Madam Foreign Minister, I am afraid this is not the way to pursue them. I really find it impossible to imagine that this is your foreign policy. For when one reads your statement, a sweet reasonableness pouring like treacle out of it. So who is responsible for this kind of bad behavior? Who is being an authoritarian vis-a-vis you? अब नेपालीले बोलिरहनु नै परेन। यो नाकाबन्दीमा तपाईको 100% संलग्नता देखियो। त्यसैले त नेपाली जनता सोध्दैछन् हामीलाई किन दुःख दिनुभयो। कहिले कहिले हाम्रा भावनाहरूमा ठेस लाग्ने गरेको छ। हामीले नाकाबन्दी बेहोर्नु पर्ने के गल्ती गर्यौं? प्रचण्डले मोदीकै दल भारतीय जनता पार्टीका उपाध्यक्ष भगत सिंह कोसियारीलाई साक्षी राखेर भविष्यमा नेपालीले यो स्थिति बेहोर्न नपरोस् भन्ने कामना पनि गर्नु भएको छ। यो इतिहास फेरि नदोहोरियोस्, म उहाँ मार्फत भारतीय सबै नेताहरूलाई यो अनुरोध गर्न चाहन्छु र हामी मित्रता चाहन्छौं। यो प्रचण्डको निजी पुकार होइन, 3 करोड नेपालीको भावनाको प्रतिनिधित्व हो। यही प्रतिनिधि आवाजकै लागि हामी भन्छौं क्या बात प्रचण्ड।
सम्माननीय मोदीज्यू, हामी विश्वास गरौँ कोसियारी मार्फत यो सन्देश तपाईँको कानमा परिसकेको छ। त्यही कारण नाकाबन्दी हटेको छ। अब तपाईँले गल्तीहरू सच्याउनु पर्छ र नेपाली जनताको दुखेको मन बिस्तारै फर्काउनु पर्छ। नेपाल भारतको सदियौँदेखिको हार्दिक सम्बन्ध अगाडि बढाउनु पर्छ। 3 करोड नेपालीको सम्मानित पात्र बन्नुहोस्। भलै यो कुरा अलग हो कि 2-4 जना नेताले नेपालीलाई दुःख दिँदैमा नेपाल भारत बीचको सदियौँदेखिको मित्रताको बलियो जग हल्लनेवाला छैन। नेपाल र भारतको सम्बन्ध हार्दिक नै रहिरहनेछ। नेपालको भारतमाथिको निर्भरता कुनै भूल थिएन, तर तपाईँको प्रधानमन्त्रीत्व कालमा भएको पछिल्लो व्यवहारले नेपालीको चेत खुलेको छ। अर्को छिमेकीसँग पनि समान सम्बन्ध विकास गर्ने प्रयत्न भइरहेको छ। यसलाई गलत अर्थमा बुझेर नेपाल र नेपालीलाई दुःख दिने अर्को महाभूल तपाईँले कृपया नगरिदिनुहोला। अब नेपाललाई नाकाबन्दी नीति होइन, मित्रताको आँखाबाट हेरिदिनुहोला, हाम्रो बिन्ती छ। दर्शकवृन्द, हामीले यो टेलिभिजन पत्र नेपाली जनताको भावनाको प्रतिनिधित्व गर्दै तयार पारेका हौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग हाम्रो कुनै रिस ईर्ष्या भएर यो पत्र प्रसारण गरेका होइनौँ दर्शकवृन्द। अत यो पत्र टेलिभिजन पत्रमा उठाइएका प्रश्नहरूको स्पष्ट जवाफ प्राप्त हुने अपेक्षा हामीले गरेका छौँ र प्राप्त हुन्छ भन्ने आशय पनि व्यक्त गर्न चाहन्छौँ, जसले मोदीप्रति 3 करोड नेपालीले देखाएको सम्मान भाव फेरि जागृत होस्। हाम्रो भावना त्यही हो। अनि नेपाल भारत सम्बन्धमा बिग्रिएको चिसोपन सहजै हटेर पनि जाओस्। भविष्यमा पनि नाकाबन्दी नीति होइन, मित्रताको नीतिले दुई देश बीचको अटुट सम्बन्धलाई अझ कसिलो बनाओस्, जुन चीनसँग भर्खरै भएको सम्झौताहरूको पृष्ठभूमिमा पनि सम्भव देखिएको छ। दर्शकवृन्द, यदि अलगधारलाई कुनै नयाँ सूचना, घटना, रोचक तथ्यहरू छन्, जानकारीहरू छन् भने हामीलाई यहाँले दिन सक्नुहुनेछ। त्यसका लागि 400653 छ हाम्रो कार्यालयको टेलिफोन नम्बर, जसमा कार्यालय समयमा बिदाको दिन बाहेक सम्पर्क गर्न सक्नुहुन्छ। यदि मोबाइलमा सोझै सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802002006। यदि फ्याक्स गर्न चाहनुहुन्छ भने हाम्रो फ्याक्स नम्बर हो 44327707। यदि इमेल गर्न चाहनुहुन्छ भने हाम्रो इमेल एड्रेस हो alagdhar@imagechannels.com, alagdhar@imagechannels.com। हस्त आजको अलगधारको प्रस्तुति यति नै। अलगधारको सम्पूर्ण बिदा दिनुहोस्। नमस्कार।